नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मुलुकभर थप 785 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। गुल्मीमा एकजना महिलाको हत्या गर्ने युवकलाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान जारी। कास्की जिल्लाको धामरुकमा जीप दुर्घटना, मृत्यु हुनेहरू काठमाडौँबाट घुम्न आएका विद्यार्थी। र मतिपुर घटनामा मृतकका परिवारलाई जनै 1 लाख, घाइतेको उपचार खर्च राज्यले बेहोर्ने। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अंडा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869832309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 785 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,195 जनाको आरटीपीसीआर एन्टिजेन विधिबाट परीक्षण गर्दा 785 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,233 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 663 जना र 6,963 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 122 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,95,977 जना पुगेको छ। कोरोना भाइरसको कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 888 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 7,77,702 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 12,195 जनाको परीक्षण हुँदा हालसम्म कुल 49,51,195 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो सोही अवधिमा थप 12 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 11,243 जना पुगेको छ। गुल्मीमा चिरपट दाउरा प्रहार गरी 1 जना महिलाको हत्या भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 दुबिचौरमा 25 वर्षको प्रकाश विक्कले अन्दाजी 55 वर्षकी नातामा काकी पर्ने पार्वती विक्कलाई चिरपट दाउरा प्रहार गरेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक महेश्वर उपाध्यायले बताउनुभयो। आइतबार बेलुकी बजारबाट घर फर्कने क्रममा घर नजिकै बाटोमा प्रकाश विक्कले चिरपटको दाउराले टाउकोमा हानेर घाइते भएकी महिलाको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। हत्या गर्ने युवकलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी निरीक्षक उपाध्यायले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दशैं नजिकिएसँगै गुल्मीदरबार गाउँपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। विजयादशमी तथा दीपावली पर्वमा हुन सक्ने कालोबजारी तथा म्याद गुज्रेका सामग्रीहरूको बिक्री वितरणमा रोक लगाउने उद्देश्यले बजार अनुगमनलाई तीव्रता दिएको हो। गाउँपालिकाले विभिन्न स्थानमा 227 वटा पसलहरूमा अनुगमन गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताउनुभयो। अनुगमनका क्रममा 45 वटा पसलबाट म्याद गुज्रेका कुकिज, सुजी, बेसन, चाउमिन, भुजा, कोक, फेन्टा लगायत लेबल नभएका 25,000 बढीको सामग्री बरामद गरिएको पाण्डेले बताउनुभयो। अनुगमनका क्रममा दर्ता नगरेका पसलहरूलाई तुरुन्त दर्ता गर्न र मूल्य सूची नराख्ने पसलहरूलाई राख्नको लागि अनुरोध गरिएको थियो। त्यस्तै पसलको बोर्ड नराख्ने र स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगर्ने पसलहरूलाई पालना गर्न आग्रह गरिएको गाउँपालिकाले जनाएको छ।
कास्कीको नयाँ पुलमा जीप दुर्घटनामा ज्यान गुमाउने मध्ये 7 जना काठमाडौँबाट घुम्न आएका विद्यार्थी रहेको खुलेको छ। अर्का मृतक भने जीप चालक कास्की अन्नपूर्ण गाउँपालिकाका बासिन्दा हुन्। दशैं बिदामा पोखरा घुम्न आएका काठमाडौँ महानगरपालिका 3 गोङ्गबुका विद्यार्थी र उनीहरूलाई लिएर घान्द्रुक जाँदै गरेको जीप चालक दुर्घटनामा परेका हुन्। नयाँ पुलबाट घान्द्रुक जाँदै गरेको घ1ज 6900 नम्बरको जीप अन्नपूर्ण गाउँपालिका 10 हुदु कलडाँडा भिरमा दुर्घटनामा परेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा मृत्यु हुने जीप चालक अन्नपूर्ण गाउँपालिका 5 का 42 वर्षीय खुशीमान छेत्री छन्। यस्तै काठमाडौँबाट घुम्न जाँदै गरेका गोङ्गबुका 18 वर्षीय जिनलभ घिसिङ, सोही ठाउँका 24 वर्षीय सुजा चौधरी, 20 वर्षीय लिजा चौधरी, 20 वर्षीय सुजन चौधरी, 22 वर्षीय अछुतम काफ्री, 18 वर्षीय आशिष आली, सोही ठाउँ बस्ने गोर्खाका 27 वर्षीय विनय छेत्री र एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते 20 वर्षीय देविका घिसिङको सकुशल उद्धार गरिएको प्रदेश प्रहरी कार्यालयका डीएसपी श्रवण कुमार विकले बताउनुभयो। घान्द्रुक जाने सडक हुँदै कलडाँडा भिरमा निकै बिग्रेको छ। उकालो र घुम्ती कटाउन लाग्दा जीप ब्याग भएर दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको घटनास्थल पुगेका कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालले बताउनुभयो। कच्ची र अप्ठ्यारो बाटोमा ब्याग भएर ब्रेक पनि नलागेका कारण दुर्घटना भएको स्थानीयले पनि बताएको हमालले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा। उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक गुल्मी। फोन नम्बर 9857 64 402। यो मोबाइल पनि कामै नलाग्ने भयो नि। फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु? यसैले भानी काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ। एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाइ। भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाइ, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर ब्याङ्क पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर 1 सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9866 52 39 49। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ।
पूर्व खोला गाउँपालिका पाल्पाले आर्थिक वर्ष 2077-78 मा 75.88% वित्तीय प्रगति हासिल गरेको छ। आर्थिक विकास 63.30, सामाजिक विकास 76.61 र पूर्वाधार विकास 71.61 र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 77.33% प्रगति हासिल गरेको हो। सडकका 70 भवन तथा शहरी विकासका 32, सम्पदा पूर्वाधारका 30, पुनर्निर्माणका 2, ऊर्जाका 1 र सूचना तथा सञ्चारको 1 वटा योजनाहरू आर्थिक वर्ष 2077-78 मा पालिकाले सम्पन्न गरेको छ। वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम गरेर पालिकाले हासिल गरेको प्रगति सर्वसाधारणलाई जानकारी गराइएको छ। कोरोना कहर जोखिमकै बीच पालिकाले कृषि पशुपालनका 13, उद्योगका 1, भूमि व्यवस्था 3, जलस्रोत तथा सिंचाइका 31, शिक्षाका 31, स्वास्थ्यका 46 योजनाहरू सम्पन्न गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानुप्रसाद पनेरुले बताउनुभयो। 500 को कोरोना अस्पताल, सभाहाल निर्माण, सबै वडामा अनलाइन घटना दर्ता, बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण, संस्थागत विद्यालय समायोजन, सडक स्तरोन्नति, सबै शाखामा अनलाइन तथा सफ्टवेयर सञ्चालन र 20 वटा कानून निर्माण जस्ता उपलब्धि पालिकाले हासिल गरेको गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। पालिकाले बिरकुटमा 1500 को अस्पताल र अत्याधुनिक प्रशासनिक भवन निर्माण थालनी समेत गरेको छ। स्थानीय खोलाको संक्षिप्त वातावरणीय प्रभाव अध्ययन गरी नदीजन्य वस्तु निकासीबाट आन्तरिक आमदानी वृद्धि गरेको छ। रूपन्देहीको मोतीपुरमा वास्तविक किसानहरूको समस्या तत्काल हल गर्न लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसीले निर्देशन दिनुभएको छ। सम्वाद सुरक्षा समितिको बैठकमा मुख्यमन्त्री केसीले वास्तविक सुकुम्बासीको समस्या समाधान गर्न र सुझाव कार्यदल निर्माण गर्नको लागि रूपन्देहीका प्रमुख जिल्लाधिकारीलाई निर्देशन समेत दिनुभएको छ। मुख्यमन्त्रीको निर्देशनसँगै समितिको बैठकले सहायक प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा मोतीपुरको समस्या हल गर्न कार्यदल गठन गरेको छ। कार्यदलमा सुरक्षा निकायका प्रमुख मालपोत कार्यालय रूपन्देहीको प्रतिनिधि, नापे कार्यालय रूपन्देही प्रतिनिधि, औद्योगिक ग्राम रूपन्देहीका प्रतिनिधि, भूमिहीनको प्रतिनिधि लगायतका टोली सहभागी रहेका छन्। समितिको बैठकले मृतकका परिवारलाई राहत स्वरूप जनै 1 लाख रुपियाँ प्रदान गर्ने निर्णय पनि गरेको छ। साथै आइतबार घटेको अप्रिय घटनामा ज्यान गुमाउनेहरूप्रति प्रदेश सरकारले समवेदना व्यक्त र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। मृतकका परिवारलाई प्रति व्यक्ति 1 लाख राहत प्रदान गर्नको लागि मुख्यमन्त्री कुलप्रसाद केसीले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मालाई जिम्मेवारी दिनुभएको छ भने घाइतेहरूको उपचार खर्च राज्यले बेहोर्ने बताइएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षक पुनः एकपटक। मुलुकभर थप 785 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। गुल्मीमा 1 जना महिलाको हत्या गर्ने युवकलाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान जारी। कास्की जिल्लाको धानरुखमा जीव दुर्घटना, मृत्यु हुनेहरू काठमाडौँबाट घुम्न आएका विद्यार्थी। र मोतीपुर घटनामा मृतकका परिवारलाई जनै 1 लाख, घाइतेको उपचार खर्च राज्यले बेहोर्ने। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।